नमस्ते सबैजनालाई। आज चाहिँ एल्डिहाइड एन्ड किटोनको अन्तिम लेक्चर र आज हामी केमिकल प्रोपर्टी अफ बेन्जल्डिहाइड हेर्न जाँदैछौँ। ठिक छ, यो एरोमेटिक एल्डिहाइड एन्ड किटोनको पोर्सन हो। यहाँ चाहिँ हामीले एसिटोफिनोनको प्रोपर्टीहरू हेर्नु पर्दैन, हामीले चाहिँ मुख्य रूपमा चाहिँ बेन्जल्डिहाइडको मात्र यसमा हेरिन्छ। ठिक छ, अब यो केमिकल प्रोपर्टीहरू जुन छ यो कतिपय धेरै जसो केमिकल प्रोपर्टीहरू के छ भने मिल्दोजुल्दो छ क्या एलिफ्याटिक र बेन्जल यो एरोमेटिकको है। त्यही भएर म कुनै मुख्य रियाक्सनहरू जुन चाहिँ अलि फरक छ एलिफ्याटिकको भन्दा ती रियाक्सनहरू म तपाईँलाई सुरुमा पढाउँछु र अरू अगाडि नै पढिसकेको टाइपको रियाक्सन चाहिँ म पछि तपाईँलाई सिम्पली बुझाइदिन्छु है। सो सुरुमा एउटा रियाक्सन हेरौँ, यसलाई भन्छ पर्किन कन्डेन्सेसन रियाक्सन भन्छ क्या। सो यो पर्किन कन्डेन्सेसन रियाक्सन भनेको कस्तो हो त? सो अब बेन्जल्डिहाइड लियौँ है, यच भयो है, दिस इज बेन्जल्डिहाइड। अब बेन्जल्डिहाइडलाई चाहिँ एउटा एनहाइड्राइडसँग रियाक्सन गरायो तिमी। ठिक छ, केसँग रियाक्सन गरायो भने एनहाइड्राइडसँग, र एनहाइड्राइड चाहिँ हामीले इथानोइक एनहाइड्राइड लियौँ है। सो के चाहिँ हुन्छ त भन्दाखेरि जब एउटा इथानोइक एनहाइड्राइडसँग हामीले यसलाई रियाक्सन गराइन्छ, त्यो एनहाइड्राइड कस्तो हुन्छ भने स्ट्रक्चरल फर्मुला हेर्ने भने CH3 CH2 C डबल बोन्ड O है, अनि फेरि बिचमा O हुन्छ। ठिक छ, अनि त्यहाँपछि यतापट्टि फेरि C डबल बोन्ड O CH2 CH3 हुन्छ। ठिक छ, दिस इज कल्ड इथानोइक एनहाइड्राइड। सो अब यो एनहाइड्राइड भयो है। अब के गर्नु त भन्दाखेरि यसमा एउटा हामीले के राख्नुपर्छ त भन्दाखेरि क्याटालिस्ट राख्नुपर्छ है। क्याटालिस्टको रूपमा चाहिँ हामीले के राखिन्छ त भन्दाखेरि सोडियम एसिटेट राखिन्छ है, र 180 डिग्रीमा यसलाई तताइन्छ। ठिक छ, के लियो त बेन्जल्डिहाइड लियो, इथानोइक एनहाइड्राइड लियो, अनि त्यहाँपछि सोडियम एसिटेट युज गरेर 180 डिग्रीमा हामीले तताउने हो भने अथवा हिट गर्ने हो भने के चाहिँ बन्छ त यसबाट भन्दाखेरि अल्फा बिटा अनस्याचुरेटेड एसिड भन्छ। के भन्छ अरे? अल्फा बिटा अनस्याचुरेटेड एसिड। अब अनस्याचुरेटेड भन्दा बित्तिकै डबल बोन्ड भएको भन्ने बुझ्नु पऱ्यो है। र अल्फा र बिटा किन भने त म यो बन्नी जुन कम्पाउन्ड छ त्यो कम्पाउन्ड बनाएर देखाइन्छ है। सो यसबाट बन्नी कम्पाउन्ड यस्तो टाइपको हुन्छ। ठिक छ, बेन्जिन रिङ हुन्छ है। यो बेन्जिन रिङ चाहिँ यो हाम्रो बेन्जल्डिहाइडबाट आएको हो है। र यहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि CH हुन्छ, यो CH होइन। यहाँको यो डबल बोन्ड O चाहिँ हट्छ र यो डबल बोन्ड गएर कोसँग गएर बस्छ त भन्दाखेरि हो CH अनि C डबल बोन्ड O अनि OHसँग गएर बस्छ। ठिक छ, र यसलाई चाहिँ हामीले के भनिन्छ त अल्फा बिटा। किन अल्फा बिटा भनिन्छ त भन्दाखेरि अल्फा जुन यसमा अल्फा भन्ने हाइड्रोजन पनि छ, बिटा भन्ने हाइड्रोजन पनि छ हो। सो दुईवटा हाइड्रोजन भएको हुनाले अल्फा बिटा अनि अनस्याचुरेटेड एसिड भन्छ क्या। किन अनस्याचुरेटेड एसिड भन्ने हो त भन्दाखेरि यसमा चाहिँ यहाँ डबल बोन्ड छ हो। सो यसलाई स्याचुरेटेड हाइड्रोकार्बन भनेको सिङ्गल बोन्ड मात्र भएको, डबल अथवा ट्रिपल बोन्ड भयो भने त्यसलाई अनस्याचुरेटेड भनिन्छ। सो यहाँ डबल बोन्ड छ, द्याट्स वाइ इट इज अनस्याचुरेटेड एसिड है। सो यसलाई यसको नाम चाहिँ यो हुन्छ। यसलाई चाहिँ कमनली सिनामिक एसिड भन्छ। ठिक छ, यसलाई कमनली सिनामिक एसिड पनि भन्छ है। सो यो चाहिँ हाम्रो के हो त पर्किन कन्डेन्सेसन रियाक्सन हो। ठिक छ, यसमा हामीले इथानोइक एनहाइड्राइड राख्यौँ, त्यसपछि चाहिँ सोडियम एसिटेट राख्यौँ, 180 डिग्रीसम्म तताउँदाखेरि चाहिँ यस्तो टाइपको कम्पाउन्ड बन्यो। यसलाई चाहिँ अल्फा बिटा अनस्याचुरेटेड एसिड भन्यौँ र यसको कमन नेम चाहिँ के छ त सिनामिक एसिड रहेछ। ठिक छ, अब अर्को एउटा रियाक्सन पनि हेरौँ है त। अब हेरौँ बेन्जोइन कन्डेन्सेसन। अब यो रियाक्सन कस्तो छ भने कता कता एल्डोल कन्डेन्सेसन जस्तो पनि छ, बट फरक चाहिँ छ है त्योभन्दा। सो यसमा बेन्जल्डिहाइड लियौँ दुईवटा। ठिक छ, दुईवटा बेन्जल्डिहाइड चाहिँ कन्डेन्स हुने हो यसमा। सो मैले यसरी बनाएँ बेन्जल्डिहाइडले C डबल बोन्ड O H, फेरि मैले H C डबल बोन्ड O, अनि यहाँ चाहिँ बेन्जिनको रिङ बनाएँ। ठिक छ, अब यो रियाक्सनमा हामीले पोटासियम साइनाइड जुन चाहिँ कस्तो हुन्छ त अल्कलाइन टाइपको हुन्छ। अल्कलाइन पोटासियम साइनाइडलाई चाहिँ हामीले के राखिन्छ त यसमा क्याटालिस्टको रूपमा राखिन्छ। र यसरी राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँको यो जुन हाइड्रोजन छ यो हाइड्रोजन गएर यो Hसँग बस्तिन्छ र यहाँको डबल बोन्ड टुक्रिन्छ
हो। अनि त्यसपछि यो हाइड्रोजन यो जुन मोलिक्युल छ यो गएर चाहिँ त्यहाँ गएर बस्दिन्छ। सो कस्तो हुन्छ त भन्दाखेरि यसको फाइनल प्रोडक्ट यतापट्टिको बेन्जिन रिङ एजिटेट नै छ हो। यहाँ छ सी, अब सिङ्गल बोन्ड हुन्छ क्या ओसँग, ठिक छ। र सिङ्गल बोन्ड ओ हुने भयो, यहाँको हाइड्रोजन गएर यो ओसँग बस्ने भयो, ओएच हुने भयो। अनि त्यहाँपछि यहाँ त के छ त सिएच छ नि त हो, यहाँ पनि सिएच छ। सो यहाँ सिएच लेख्थ्यौँ, फेरि यता यो यहाँको सिएच भयो, ठिक छ। सरी यहाँ चाहिँ सिएच भएन, यहाँ चाहिँ सी मात्र भयो है, किनभने हाइड्रोजन यता गइसक्यो सी, अनि डबल बोन्ड ओ, अनि त्यहाँपछि यहाँ फेरि बेन्जिनको रिङ, ठिक छ। अब यो झ्याप्पै हेर्दाखेरि कस्तो देखियो त, अल्कोहल जस्तो पनि देखियो, किटोन पनि जस्तो पनि देखियो हो। तर यसमा मेजर ग्रुप चाहिँ किटोन हुने हुनाले चाहिँ, र यो चाहिँ हाम्रो अल्फा हाइड्रोजनमा चाहिँ हाम्रो हाइड्रोक्सी ग्रुप भएको हुनाले चाहिँ यसलाई के भन्छ त, अल्फा हाइड्रोक्सी किटोन भनेर भन्छ क्या। र यसैको कमन नेम चाहिँ बेन्जोइन हुन्छ। के हुन्छ यसको कमन नेम, बेन्जोइन, ठिक छ। त्यही भएर बेन्जोइन कन्डेन्सेसन भनेको हो यसलाई। यसमा दुईवटा बेन्जल डिहाइड युज हुन्छ, एक आपसमा कन्डेन्स हुन्छ, र हाम्रो क्याटालिस्टको रूपमा चाहिँ पोटासियम साइनाइडलाई हामीले युज गरिन्छ, ठिक छ। ल यति कुरा बुझ्नु पऱ्यो। अब अर्को हेरौँ कानिजारो रियाक्सन। अब यो अगाडि नै हेरिसकेको छौँ हामीले। सो यो रियाक्सन चाहिँ अल्फा हाइड्रोजन नभएको एल्डिहाइडले चाहिँ देखाउँछ भनेर मैले अगाडि नै भनेको हो है। यहाँ पनि हाम्रो अल्फा हाइड्रोजन त हुँदैन हो। किन हुँदैन त भन्दाखेरि यो कार्बनको यो सँग जुन बोन्ड भएको कार्बन छ त्यसलाई हामीले अल्फा के भनिन्छ, कार्बन भनिन्छ नि त। र अल्फा कार्बनसँग बोन्ड भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भनिन्छ। अब यो वाला कार्बनसँग कुनै पनि हाइड्रोजन बोन्ड भएको हुँदैन क्या है। त्यही भएर चाहिँ हामीले के भनिन्छ त यसलाई यसमा चाहिँ हामीले अल्फा हाइड्रोजन हुँदैन भनेर भनिन्छ है, क्यानिजारो रियाक्सन। सो यसको रियाक्सन हेरिहालौँ अब, सी डबल बोन्ड ओ एच, अझ एउटा पनि हामीले बनाउनु पर्छ हो। सो अझ एउटा पनि बनाइदिउँ, सी डबल बोन्ड ओ एच, ठिक छ। अब यसमा हाम्रो के युज हुन्छ त, कन्सन्ट्रेटेड सोडियम हाइड्रोक्साइड युज हुन्छ यसमा है। र के हुन्छ त भन्दाखेरि अब यहाँको एउटा हाइड्रोजन गएर यता गएर बस्दिन्छ, ठिक छ। सो अब के हुन्छ भने यसबाट दुईवटा किसिमको चाहिँ प्रोडक्ट भन्छ क्या, एउटा अल्कोहल भन्छ, एउटा चाहिँ सोडियम सल्ट भन्छ। अब सोडियम सल्ट कसरी भन्छ भने यो NaO गएर एउटा कम्पाउन्डमा गएर बस्दिन्छ। जस्तै कि यहाँ गएर NaO बस्यो भने यहाँको हाइड्रोजन निक्लिन्छ र यहाँको हाइड्रोजन यो कार्बनसँग गएर बस्छ है। सो कस्तो हुन्छ त भन्दाखेरि यहाँको NaO यहाँ गएर लेखिदिउँ त, के हुन्छ सुरुमा सी डबल बोन्ड ओ छँदैछ, यहाँ ONA चाहिँ यहाँ गएर बस्छ। अब यहाँ हाइड्रोजन रह्यो हो। र के हुन्छ त भन्दाखेरि प्लस यहाँबाट जुन उडेको हाइड्रोजन थियो यो कार्बनमा गएर बस्छ र यो जुन ओ छ ओसँगको एउटा बोन्ड चाहिँ टुक्रिन्छ। सो ओसँग एउटा बोन्ड टुक्रेर सिङ्गल बोन्ड मात्र भयो। र यहाँ एउटा हाइड्रोजन पहिल्यै थियो, यो हाइड्रोजन गएर पनि यही कार्बनसँग बसेपछि यहाँ CH2 हुन्छ। र यहाँ यो एउटा यच पनि रहेको छ, सो यो यच यहाँ गएर बस्दिन्छ र यसरी चाहिँ अल्कोहल पनि भन्छ। यसलाई चाहिँ फिनोल भन्दैन है त, फिनोल चाहिँ यही OH भए यसलाई फिनोल भनिन्थ्यो। यसलाई बेन्जाइल अल्कोहल भन्छ, बेन्जाइल अल्कोहल। त्यसै गरी यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सोडियम बेन्जोइड हुन्छ, ठिक छ। ल यति कुरा भयो। अब हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हेरौँ है त, ठिक छ। त्यो पनि अलि फरक छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। सो यसको पहिला रेजोनेटिङ स्ट्रक्चर र रेजोनेन्स हाइब्रिड चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ फरक छ क्या एकदम है। हामीले योभन्दा अगाडि पढेका कम्पाउन्डहरू के थियो त एरोमेटिक भन्दाखेरि इथर थियो एउटा होइन, एनिसोल, अनि त्यहाँपछि हाम्रो क्लोरोबेन्जिन थियो, अनि त्यहाँपछि हाम्रो फेनोल थियो। अब तिनीहरूको कस्तो हुन्छ त भन्दाखेरि ओपी डिरेक्टिङ टाइपको हुन्छ। तर यसको ओपी डिरेक्टिङ हुँदैन, यसको मेटा डिरेक्टिङ हुन्छ क्या। अब के हो त भनेको, कसरी हुन्छ, सबै कुरा चाहिँ हामी अब पढ्छौँ। सुरुमा यसको रेजोनेटिङ स्ट्रक्चर बनाऊँ। अब नर्मल यसको स्ट्रक्चर हेर्ने हो भने यस्तो टाइपको हुन्छ यो बेन्जल डिहाइडको। सो म चाहिँ यहाँ यसरी यहाँ अनि यहाँ चाहिँ तिनवटा बोन्ड देखाउँदैछु र सी हुन्छ, डबल बोन्ड के हुन्छ त ओ हुन्छ, अनि त्यहाँपछि एकतिर एच हुन्छ, ठिक छ। यसलाई माथि देखाए पनि हुन्छ। अब यो अक्सिजनसँग त चारवटा के हुन्छ त एक्स्ट्रा इलेक्ट्रोन हुन्छ अथवा दुईवटा लोन पेयर हुन्छ भनौँ हो। सो सुरुमा के हुन्छ भने यहाँको यो जुन डबल बोन्ड बनाउने युज भएको हाम्रो इलेक्ट्रोनहरू छ नि
त्यो इलेक्ट्रोन चाहिँ यो अक्सिजनमा गएर बसिन्छ, ठिक छ। अनि यो इलेक्ट्रोन अक्सिजनमा गएर बसेपछि अब यहाँ यो डबल बोन्ड बनाउन युज भएका जुन इलेक्ट्रोनहरू छ त्यो इलेक्ट्रोन चाहिँ यहाँ डबल बोन्ड बनाउन युज हुन्छन्, ठिक छ। यति कुरा गर्ने सुरुको स्टेपमा। सो यति कुरा गरेपछि के हुन्छ त भन्दाखेरि यसको स्ट्रक्चर यहाँ चाहिँ अब डबल बोन्ड आउने भयो, किनभने यहाँको डबल बोन्ड गएर यहाँ गयो नि त। सो यहाँ डबल बोन्ड आउने भयो, सी भइहाल्यो। अब यहाँका इलेक्ट्रोन यहाँ गएर बसेपछि त ऊको माथि माइनस आउने भयो, नेगेटिभ चार्ज आउने भयो, हो, ठिक छ। अब यो देखाइराख्नु पऱ्यो नि यो लोन पेयरलाई अहिले एकछिनलाई। अनि के हुने भयो त भन्दाखेरि हुँदा त देखाइदिए पनि भयो। सो यहाँ 6वटा चाहिँ एक्स्ट्रा इलेक्ट्रोन अथवा 3वटा लोन पेयर हुने भयो, किनभने एउटा बोन्ड बनाउनलाई 2टा इलेक्ट्रोन युज भएको हुन्छ। सो यो 2टा इलेक्ट्रोन चाहिँ यहाँ गएर बसेपछि धेरै नै इलेक्ट्रोन यसमा भएको हुनाले चाहिँ यसमा नेगेटिभ चार्ज देखियो अक्सिजनमा चाहिँ, ठिक छ। अनि यहाँ अक्सिजनमा त नेगेटिभ चार्ज देखियो है। अब यता हाइड्रोजन यत्तिकै बसिरहेछ। अब यहाँ डबल बोन्ड बनाउने यहाँका इलेक्ट्रोन यहाँ गएपछि त यो कार्बनसँग त इलेक्ट्रोन छँदैछ, यहीँ बोन्ड भएर बसिन्छ, यो कार्बनसँग त इलेक्ट्रोन भएन नि त, हो। सो यहाँ चाहिँ के आउँछ त पोजिटिभ चार्ज देखिन्छ। अब यहाँको यो बोन्ड र यहाँको यो बोन्ड त एजिटिभ नै छ। अब सेकेन्ड स्टेपमा के हुन्छ भने यहाँको जुन यो बोन्ड छ है, यो बोन्डमा युज भएको इलेक्ट्रोन चाहिँ यहाँ बोन्ड बनाउन युज हुन्छ। यो वाला जुन लाइन छ यहाँ चाहिँ डबल बोन्ड बनाउन युज हुन्छ सेकेन्ड स्टेपमा। सो यस्तो भइसकेपछि के हुन्छ त भन्दाखेरि माथिको त एजिटिभ नै छ अहिलेको लागि है। यहाँ 6वटा लोन 3वटा लोन पेयर छ र नेगेटिभ चार्ज छ, यहाँ चाहिँ एच छ, ठिक छ। अब के हुन्छ त यहाँको यो डबल बोन्ड चाहिँ यहाँ बनाउन युज भएपछि यहाँ डबल बोन्ड देखिने भयो, ठिक छ। अब यहाँको पोजिटिभ चार्ज त हट्ने भयो नि त, इलेक्ट्रोन त पायो, तर यहाँ चाहिँ पोजिटिभ चार्ज अब देखिने भयो, ठिक छ। किनभने यो कार्बनले त इलेक्ट्रोन यही डबल बोन्डबाट पाइसक्यो, तर यो कार्बनले पाएन है। द्याट्स वाइ यहाँ चाहिँ के छ त प्लस चार्ज आइन्छ र यहाँ एउटा डबल बोन्ड त पहिलेदेखि थियो। अब फेरि थर्ड स्टेपमा यहाँको चाहिँ यहाँ डबल बोन्ड बनाउन युज हुन्छ, ठिक छ। र त्यसपछि कस्तो हुन्छ त यो कम्पाउन्ड भन्दाखेरि यस्तो टाइपको हुन्छ। यहाँ डबल बोन्ड छ, अब यो डबल बोन्ड यहाँ आयो, ठिक छ, सिफ्ट भयो। यहाँ केही पनि छैन, यहाँ डबल बोन्ड कार्बन, सिङ्गल बोन्ड अक्सिजन, ठिक छ। अक्सिजनसँग 3वटा लोन पेयर, अनि यहाँ नेगेटिभ चार्ज र यहाँ एच छ, ठिक छ। अब यस्तो छ अहिलेको लागि। अब के हुन्छ त भन्दाखेरि अब यहाँ फेरि के देखिने भयो त पोजिटिभ चार्ज देखिने भयो, हो। अहिले यहाँ देखियो त फेरि यहाँ देखियो, फेरि यहाँ देखियो पोजिटिभ चार्ज, किनभने यो कार्बनसँग इलेक्ट्रोनको कमी भयो। अब यो जुन डबल बोन्ड छ यो गएर फेरि यहाँ आएर बस्दिन्छ, ठिक छ। यो डबल बोन्ड सिफ्ट भएर यो कार्बनमा आएर बस्दिन्छ र यो जुन इलेक्ट्रोनहरू छ अथवा नेगेटिभ चार्जको जुन इलेक्ट्रोन छ यो फेरि आएर यहीँ बस्दिन्छ। र अब यसले कस्तो स्ट्रक्चर लिन्छ त भन्दाखेरि यहाँ डबल बोन्ड एउटा यहाँ डबल बोन्ड, अब यहाँको डबल बोन्ड फेरि यहाँ सिफ्ट भयो र नेगेटिभ चार्ज हट्यो, ठिक छ। अब डबल बोन्ड कार्बनको सिङ्गल बोन्ड कार्बन भयो, किनभने यो बोन्ड चाहिँ यहाँ आएर बसेको छ। अब यहाँ सिङ्गल बोन्ड अक्सिजन नै भयो, ठिक छ। सरी डबल बोन्ड अक्सिजन भयो, किनभने यो जुन इलेक्ट्रोन छ फेरि डबल बोन्ड बनाउन आयो र यहाँ चाहिँ एच एजिटिभ नै छ, ठिक छ। सो यो 2वटा स्ट्रक्चर यस्तो टाइपको स्ट्रक्चर चाहिँ देखाउँदो रहेछ। यहाँ अझै पनि 2वटा लोन पेयर छ है। सो यी सबै स्ट्रक्चरहरूलाई हामीले के भनिन्छ त रेजोनेटिङ स्ट्रक्चर भनिन्छ, ठिक छ। रेजोनेटिङ स्ट्रक्चर अफ बेन्जल्डिहाइड। अब यसको रेजोनेन्स हाइब्रिड कस्तो हुन्छ त सबै फिगरलाई मिलाएर एउटा हामीले फिगर बनाइन्छ, हो, त्यसलाई रेजोनेन्स हाइब्रिड भनिन्छ। सो यसको रेजोनेन्स हाइब्रिड चाहिँ यस्तो टाइपको हुन्छ, ठिक छ। अब यो डबल बोन्ड वरिपरि घुमिरहेको रहेछ, अहिले चाहिँ यहाँ आएर यहाँ छ भने कति बेला यहाँ आएर यहाँ हुने रहेछ। सो यसलाई यसरी देखाउने डट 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 लगाएर अथवा डाइरेक्टली यसरी गोलो देखाए पनि हुन्छ। अनि कार्बनमा सिङ्गल बोन्ड त हुने नै रहेछ, कहिलेकाहीँ डबल बोन्ड पनि देखिने रहेछ। सो यसरी डबल बोन्डलाई थोपा थोपा लगाइदिने है त, सिङ्गल बोन्डलाई चाहिँ ट्याक्क डार्क नै गराइदिने, यहाँ चाहिँ थोपा थोपा लाएर देखाउने। अनि यो अक्सिजनसँग पनि कति कति बेला सिङ्गल बोन्ड कति बेला डबल बोन्ड देखिन्छ। सो सिङ्गल बोन्ड त जहिले पनि देखिन्छ, डबल बोन्ड कति कति बेला देखिने हुनाले यसलाई डट डट लगाइदिने। र हाइड्रोजन त यत्तिकै नै बसिरहेको हुन्छ र यो र यो पोजिसनमा कति कति बेला पोजिटिभ चार्ज देखिने रहेछ, ठिक छ। योमा चाहिँ यहाँ देखिन्छ, यो केसमा चाहिँ यहाँ देखिन्छ र यो केसमा यहाँ देखिन्छ। सो पार्सियल पोजिटिभ चार्ज यो 3वटा कार्बनमा देखिने रहेछ र यहाँ चाहिँ पार्सियल नेगेटिभ चार्ज देखिने रहेछ, ठिक छ। कति कति बेला नेगेटिभ चार्ज पनि देखिने रहेछ। सो यो चाहिँ हाम्रो के हो त रेजोनेन्स हाइब्रिड हो।
अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा त हामीले इलेक्ट्रोफाइलसँग रियाक्सन गरिन्छ यसलाई। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोनलाई मन पराउने टाइपको कुनै ग्रुप अथवा स्पेसिसलाई हामीले भनिन्छ। अब इलेक्ट्रोन मन पराउने त यहाँ पोजिटिभ चार्जमा आएर त बस्दैन हो, ठिक छ। यो 3वटा कार्बनमा त बस्ने नै भएन, बसे बरु केही पनि नभएकोमा आएर बस्दिन्छ, ठिक छ। सो यो र यो पोजिसनमा आएर हाम्रो के बस्छ त इलेक्ट्रोफाइलहरू बस्छ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि अति नै कम हुन्छ यसमा है। त्यही भएर हामीले 3वटा रियाक्सन मात्र यसमा हेर्नुपर्छ, ठिक छ ल। सो अब चाहिँ हामी रियाक्सनहरू हेरौँ, एकदमै सिम्पल छ। सो रियाक्सनहरू म यसरी नै देखाएँ है त तपाईँलाई। यसमा 3वटा रियाक्सन चाहिँ हामीले पढ्नुपर्छ, एउटा हेलोजिनेसन, एउटा नाइट्रेसन र एउटा सल्फोनेसन। अब सबैको बारेमा त हामीले अगाडिदेखि नै पढ्दै आएको हो, केही पनि छैन यसमा है। हेलोजिनेसनमा क्लोरिनेसन हेरिन्छ मेनली। यो क्लोरिनसँग बेन्जल्डिहाइडको रियाक्सन गराउँदाखेरि FeCl3लाई चाहिँ हामीले क्याटालिस्टको रूपमा युज गरिन्छ, AlCl3 पनि युज गरेको हुन्छ। सो यस्तो गर्दाखेरि यो एउटा क्लोरिन आएर मेटा पोजिसनमा आएर बस्छ, ठिक छ, किनभने यो मेटा डिरेक्टिङ हो है। सो मेटा पोजिसनमा आएर क्लोरिन बस्यो र यसको नाम चाहिँ यम भनेको मेटामा छ नि त। सो यम क्लोरो बेन्जल्डिहाइड, ठिक छ। यो पुरै बेन्जल्डिहाइड र यहाँ क्लोरिन पनि आयो। सो यम क्लोरो बेन्जल्डिहाइड चाहिँ यसको नाम भयो र यो चाहिँ हाम्रो हाइड्रोक्लोरिक एसिड। यहाँबाट निक्लेको हाइड्रोजन र यहाँको एउटा क्लोरिनसँग रियाक्सन गरेर साइड प्रोडक्टको रूपमा निक्लिन्छ। त्यसै गरी अर्को छ नाइट्रेसन। अब नाइट्रेसनमा के हुन्छ भने HNO3 र H2SO4 दुइटैलाई चाहिँ हामीले युज गरिन्छ है। दुइटै कङ्क युज गरिन्छ हामीले दुइटैलाई। र हिट गर्ने हो भने के हुन्छ त यहाँको NO2 ग्रुप गएर कता बस्छ त मेटा पोजिसनमा गएर बस्छ, ठिक छ। र मेटा पोजिसनमा गएर बसेपछि यम अनि यो नाइट्रो ग्रुप हो, द्याट्स वाइ नाइट्रो अनि बेन्जल्डिहाइड, ठिक छ। र H2O चाहिँ हाम्रो साइड प्रोडक्टको रूपमा निक्लिन्छ। र अर्को छ सल्फोनेसन रियाक्सन। अब सल्फोनेसनमा SO3H भनेको सल्फोनिक एसिड ग्रुप भन्छ यसलाई। यो ग्रुप चाहिँ गएर यसमा एड हुन्छ है। यो ग्रुप गएर कहाँ एड हुन्छ त अब यो मेटा पोजिसनमा गएर एड हुन्छ। र अब यहाँ नाम लेख्दाखेरि के ध्यान दिनुपर्छ भने अहिले त हामीले पछाडि बेन्जल्डिहाइड लेखिदियौँ माथि, किनभने यसमा बेन्जल्डिहाइड चाहिँ हाम्रो मेन भनौँ न ग्रुप थियो, ठिक छ। यो अल्डिहाइड चाहिँ हाम्रो मेन ग्रुप थियो, तर यहाँ चाहिँ मेन ग्रुप हाम्रो यो सल्फोनिक एसिड ग्रुप हुनाले चाहिँ हामीले यसलाई के लेखिन्छ त यम फर्माइल, ठिक छ। यम पोजिसनमा SO3H छ र अब यहाँ चाहिँ फर्मल्डिहाइड भएको हुनाले यो हाम्रो अल्डिहाइड भएको हुनाले चाहिँ यसलाई अगाडि फर्माइल लेखिन्छ, ठिक छ। र बेन्जिन सल्फोनिक एसिड चाहिँ यति चाहिँ हाम्रो कम्पाउन्डलाई चाहिँ हामीले बेन्जिन सल्फोनिक एसिड भनिन्छ। सो यम फर्माइल बेन्जिन सल्फोनिक एसिड चाहिँ यसको नाम रहेछ, ठिक छ। र H2O चाहिँ हाम्रो साइड प्रोडक्ट रहेछ है। यति 3टा पढ्नुपर्छ। हाम्रो फ्रेडल क्राफ्टको रियाक्सनहरू चाहिँ यसले देखाउन्न है, किनभने अति नै लेस रियाक्टिभ हुने हुनाले चाहिँ यसले ती रियाक्सनहरू देखाउन्न। सो 3वटा रियाक्सन मात्र हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा पढ्नुपर्छ, ठिक छ ल। अब चाहिँ हामी एलिफ्याटिकको रियाक्सनहरूसँग मिल्दोजुल्दो रियाक्सन चाहिँ अब हामी हेर्न जाँदैछौँ। यसलाई म एकैचोटि देखाइन्छु है त तपाईँलाई, ठिक छ। सबै रियाक्सनलाई म एकैचोटि गरेर देखाइन्छु। सो सुरुमा हामीले के पढेको थियौँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन पढेको थियौँ नि त है। सो न्युक्लियोफिलिक एडिसन रियाक्सनमा के हुन्थ्यो भने यसको म थोरै तपाईँलाई दिन्छु। C+O छ, ठिक छ। यहाँ चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ होइन। सो के हुन्छ त भन्दाखेरि एउटा कुनै पनि न्युक्लियोफाइल आयो भने के हुन्छ त भन्दाखेरि यो जुन डबल बोन्ड छ यो डबल बोन्ड हट्छ र यहाँ गएर चाहिँ त्यो न्युक्लियोफाइलको पोजिटिभ पार्ट आएर यहाँ बस्दिन्छ, ठिक छ। र नेगेटिभ पार्ट आएर चाहिँ यो कार्बनसँग बस्दिन्छ, ठिक छ। अब हामीले सुरुमा चाहिँ हाइड्रोजन साइनाइडको एडिसन हेरिन्छ। यसमा के छ त भन्दाखेरि पोजिटिभ पार्ट हाइड्रोजन, नेगेटिभ पार्ट साइनाइड हो। सो के हुन्छ त C छँदैछ, अब डबल बोन्ड टुक्रिन्छ अक्सिजनसँग। सो O मात्र हुने भयो। यसको पोजिटिभ पार्ट गएर Oसँग बस्छ र यसको नेगेटिभ पार्ट गएर Cसँग बस्छ र योसँग एउटा H त छँदैछ है। र यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बेन्जल्डिहाइड साइनोहाइड्रिन हुन्छ। के हुन्छ यसको नाम बेन्जल्डिहाइड साइनोहाइड्रिन, ठिक छ ल। अब अर्को एडिसन हेरौँ है त हामी। अर्को चाहिँ हाम्रो NaHSO3, यसलाई चाहिँ सोडियम बाइसल्फाइड भनिन्छ। यसको एडिसन हेरिन्छ। यसमा पनि सेम कुरा हो है। सो C को डबल बोन्ड टुक्रियो, सो सिङ्गल बोन्ड O भयो, ठिक छ। र यहाँबाट चाहिँ कि त सोडियम जान्छ कि त हाइड्रोजन जान्छ है, कि त सोडियम जान्छ कि त हाइड्रोजन जान्छ, यो दुइटाबाट। सो नर्मल्ली हाइड्रोजन गएको हुन्छ, सो H लेखिदिएँ मैले, ठिक छ। अब यहाँ NaSO3 रह्यो हो।
सो SO3 यन चाहिँ यहाँ बस्ने भयो र यहाँको हाइड्रोजन त यहाँ छँदैछ। ठिक छ, यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि बेन्जल्डिहाइड सोडियम बाइसल्फाइड हुन्छ। ठिक छ, ल अब एमोनियाको डेरिभेटिभसँगको हेरौँ हामीले, यही हेरिन्छ है। सो एमोनियाको एउटा डेरिभेटिभ के छ त भन्दाखेरि हाइड्रोक्सी अमाइन छ, भनेको H2N सँग OH ग्रुप जोडिएको, यसलाई हाइड्रोक्सी अमाइन भनिन्छ। सो योसँग रियाक्सन गराउँदा पनि के हुन्छ त भन्दाखेरि अब एमोनियाको डेरिभेटिभसँगको रियाक्सन हेर्दाखेरि चाहिँ C डबल बोन्ड O अनि यस्तो टाइपको हुन्छ। अब यसमा जुन हाइड्रोजन हुन्छ यहाँ, ठिक छ, सरी, अब C डबल बोन्ड O अनि त्यहाँपछि यस्तो टाइपको हुन्छ नि। तर एमोनियामा के हुन्छ त, एमोनियाको डेरिभेटिभमा H2N हुन्छ हो। सो यो दुइटा मिलेर H2O बनाउँछ र नाइट्रोजनको डबल बोन्ड चाहिँ यहाँ आएर बस्छ। सबै रियाक्सनमा एउटै हुन्छ है। सो यहाँ पनि त्यही बुझ्नु पऱ्यो। ठिक छ, के हुन्छ अरे C डबल बोन्ड अनि त्यहाँपछि यहाँको H2 चाहिँ हट्ने भयो, यो H2 र यो O चाहिँ हट्छ र यहाँ डबल बोन्डमा आएर नाइट्रोजन बस्छ। सो नाइट्रोजन अनि OH हुन्छ। ठिक छ, यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बेन्जल्डोजाइम हुन्छ। ठिक छ, बेन्जल्डोजाइम र यहाँ चाहिँ साइड प्रोडक्ट H2O भन्छ। ठिक छ, अनि त्यसै गरी अर्को एमोनियाको डेरिभेटिभ हेरौँ H2N, यहाँ चाहिँ NH2 आएर बस्यो भने यसलाई चाहिँ के भन्छ त हाइड्राजिन भन्छ। अब हाइड्राजिनसँग पनि ठ्याक्कै त्यही रियाक्सन हो है। यो बेन्जल्डिहाइडको O र यहाँको H2 चाहिँ हट्छ र यहाँको ओसँगको ठाउँमा चाहिँ हाम्रो के आउँछ त यन आएर बस्छ र यन NH2 भयो यसमा, र यहाँ चाहिँ हाम्रो के भयो त H भयो। ठिक छ, यहाँ H पनि छ है। सो यो कम्पाउन्डको नामलाई चाहिँ हामीले के भनिन्छ त बेन्जल्डिहाइड, बेन्जल्डिहाइड हाइड्रा, अब यो हाइड्राजिन हो तर यसको जुन नाम छ त्यसमा चाहिँ हाइड्राजोन लाग्छ। ठिक छ, सो बेन्जल्डिहाइड हाइड्राजोन र H2O चाहिँ साइड प्रोडक्टको रूपमा भन्छ। त्यसै गरी अर्को एमोनियाको डेरिभेटिभ हेरौँ। अर्को एमोनियाको डेरिभेटिभ चाहिँ के छ त भन्दाखेरि फिनाइल हाइड्राजिन, भनेको यसको एउटा H हटाएर चाहिँ यहाँ फिनाइल ग्रुप जोडिदिने। ठिक छ, H2N NH अनि यहाँ फिनाइल ग्रुप। सो यसबाट बन्ने कम्पाउन्ड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि C डबल बोन्ड N NH अनि यस्तो टाइपको बन्छ र यहाँ H पनि हुन्छ। अब यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि बेन्जल्डिहाइड, अब यहाँ हाइड्राजोन थियो, अब यसको नाम के हो त फिनाइल हाइड्राजिन हो। सो यसमा पनि के हुन्छ त फिनाइल, तर हाइड्रोजिनको ठाउँमा के हुन्छ त हाइड्राजोन हुन्छ। ठिक छ, हाइड्राजोन, बेन्जल्डिहाइड फिनाइल हाइड्राजोन। अब त्यसै गरी अर्को बन्छ हाम्रो एमोनियाको डेरिभेटिभ। ठिक छ, सो अर्को एमोनियाको डेरिभेटिभ के छ भने यो फिनाइल ग्रुप सँगसँगै यसमा दुईवटा नाइट्रो ग्रुप पनि आएको हुन्छ। ठिक छ, NO2 यहाँ र NO2 यहाँ। यो डेरिभेटिभको नाम चाहिँ हाम्रो के हो त भन्दाखेरि 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजिन। ठिक छ, 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजिन, DNP पनि भन्छ यसलाई। सो योसँग रियाक्सन गराउँदाखेरि के हुन्छ त भन्दा यो भयो। सो C डबल बोन्ड, अब यो यन चाहिँ यहाँ गएर बस्तिन्छ र यताको कुरा चाहिँ सबै सेम नै हुन्छ यन, यहाँ फिनाइल ग्रुप, यहाँ 2 नम्बर पोजिसन र 4 नम्बर पोजिसनमा NO2। सो यसको नाम चाहिँ के हुन्छ त बेन्जल्डिहाइड, अनि यहाँ फिनाइल हाइड्राजोन लेखे जस्तै यहाँ चाहिँ 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजोन लेख्नुपर्छ। ठिक छ, ल अब अन्तिम एउटा रियाक्सन हेरौँ। यो रियाक्सन चाहिँ हाम्रो सेमी कार्बाजाइडसँग। ठिक छ, सेमी कार्बाजाइड कस्तो हुन्छ त H2N अनि त्यहाँपछि NH C डबल बोन्ड O NH2। ठिक छ, अथवा CONH2 लेख्दा पनि हुन्छ, यसलाई सेमी कार्बाजाइड भन्छ। अब योसँगको रियाक्सन पनि ठ्याक्कै सेम हो है। कार्बनसँगको डबल बोन्ड हुन्छ, यो चाहिँ कहाँ जान्छ त यो यनसँग गएर बस्दिन्छ। सो यन भयो, NH भयो, अनि यहाँ चाहिँ C डबल बोन्ड O NH2 हुन्छ। ठिक छ, अनि यहाँ चाहिँ H पनि हुन्छ। सो यसको नाम चाहिँ के हो त भन्दाखेरि बेन्जल्डिहाइड हुने नै भयो अगाडि। ठिक छ, बेन्जल्डिहाइड
अनि त्यहाँपछि हाम्रो सेमी कार्बोजाइड हो नि त, तर यसको नाममा चाहिँ के जान्छ त भन्दाखेरि सेमी कार्बोजाइडको ठाउँमा कार्बाजोन हुन्छ। ठिक छ ल। यति रियाक्सन चाहिँ सबै एलिफ्याटिकमै हामीले डिटेलमा पढेको रियाक्सनहरू हो। सो मैले यति रियाक्सनलाई एकदमै सिम्पल भाषामा बुझाएँ। ठिक छ ल। अब हामीले पढ्नुपर्ने यति नै कुरा हो है। अब हाम्रो एल्डिहाइड एन्ड किटोन पनि सकियो है त। ल आजको लागि यति नै। हस् त, धन्यवाद।